तेरे को डर नहीं लगता? इंटर मेकअप भाई हाय मी वाला ओके ऐना रहेछ के गाइस धनी दिदी ओ माय गॉड अब धनी ये बा के भर खै अच्छा खाजा खाने झरेको हम खाजा खाएंगे कस्तो भयो घुमा जस्तो भयो गाइस ट्राभलिङ होल वर्ल्ड यस्तो छ त यहाँ उडाएर भिडियो के हुँदो जस्तो छ कभर त कस्तो राम्रो रहेछ दिदीको माई गड धनीको त कभर हुन्छ कि कभरमा नि चस्मा हुन्छ बिन त लाग्यो नि हजुर बिन त पातली भइसक म तँलाई बोसो डोनेट गरिदिन्छु तिमीसँगै छैन मसँग त छ है भो तिमीसँग त झन् तिमी छैन तिमीलाई नै गर्न पर्ला मैले नै डोनेट प्लिज है हड्डीबाट राख्छु खाजा मोमोसम्म नखाने है सेलरोटी र तरकारी खाने आम जस्तो अच्छा हेल्दी रहौँ भनेर अलिक कति हेल्दी मान्छेले भन्यो तब हेर्न सक्नुहुन्छ हेल्दीबाट मास्टर गरेर बस्छु बुझिले एकदम हामीले नि हो क्या पिएचडी भन्नु हामीलाई जति त खोले हुन्छ त के दुनियाँभरिको रोग लाग्छ है धेरै भयो धेरै होइन बिन्टाले हेर्दा मोटो हुन पर्ने जरुरत त हामी पोखरा फाइनल्ली त्यहाँ हुँदैछ पर्छ भन्न चाहिँ भाइको एक्चुली मम्मी हेलो भन्नु हेलो भन्नु के भन्नु आमा
यता चाहिँ ब्युटिसियन विनिता ब्युटिसियन अनि यहाँको सबैभन्दा मेन अट्र्याक्सन प्रतीक्षा दामी भइदिन्छु सट्ट लाएर साथ पानी मेरो हजुरआमै हजुरआमा पढ्नुहुन्छ नमस्ते गरिदिनु गाह्रो छ दोस्तलाई साडी लगाएर हिँड्न प्लिज कसैले पनि नलगाउनु होला हेलो दिदी हाय लाइट म्यान भिडियो बसेर फोटो खिच्छ फोटो खिचाएको यो भिडियो बनाएको हो कि त्यही भएर कति धेरै मलाई गाली गर्नुभयो त्यही भएर त्यहाँ छ पाठ यस्तो हुँदैछ त्यहाँ रमन भाइ पो त्यहाँ छ नि गाडीमा लिङ्क नमाइसमा होस् गाइस कति राम्रो छिन् मैले गरिदिएको है गाइज मैले लाइनर लगाइदिएको कि कस्तो राम्रो भयो हजुर आइसक्रिम खाने भनेको गर्मी छ कि लास्ट प्रतीक्षा प्रो इटर एक एक टेक्निक छ अरे खाने ओ हिरोकै प्रतीक्षा ढिलो भयो मामाको पसिना आउने भयो न मामाको पसिना आउने जानु पर्यो नि भानु बाबु यसरी नभाग्नु न म तिमीलाई भएको विवाह गराइदिन्छु राम्रो कन्या ल्याइदिन्छु मैले भानु ल्याइदिन्छु अझै गराइदिउँ भन्नु ल इग्नोर खायो ल भन्दैछ म रोइदिन्छु सोल्टीबाट इग्नोर भयो नि क्या आऊ रमिना गाइस रमिना बल्ल यिनी चाहिँ बिजी छैन कि यिनको भाइको ए दाईको बर्थडेमा होइन अनि एकदमै
मलाई पैसा दिऊ न गाइस म बिगारी बस्छु आई एम भेरी Waiting for you, and I am waiting for my soldier. This is the last thing. I was like, अब हामी एकछिनपछि घुम्न जान्छौँ आज त एउटा फोटो खिचिनँ है मैले अर्को दोस्त प्रतीक्षा दोस्त तिन आइफोन चाहिएको अवस्था यस्तो छ जिन्दगी र जल्दी जल्दी देखाउने अनि नहेर्ने भनेर हुन्छ हेर्नुहुन्छ कस्तो राम्रो मान्छेसँग बोल्दैछु नदेखाम भयो म चुच्ची छैन है म चुच्ची छैन तिमीलाई कसले चुच्ची छेउ भन्नु र त्यहाँको माछा मरेको सिस्टर कलमै हो जति बेला नि प्रतीक्षाको बिहेको रताउली हुँदैछ साथीहरू इधर साढे सात भयो साथीहरू अझै लगाउँदैछन् बाइक सकेकै छैन बहिनी तिमी डन हौ
दोनों तिमी हामी अब कहाँ हिँड्ने दिदी प्रतीक्षा भेरी नटी पन्छी बनु उड्ते फेरो वाओ सुपर मॉडल इक्वल इक्वल नौ बजी छ साथीहरू दिदीलाई लिन लैजाउँ है त्यही भएर आइ हुनु है भन्दा नि गाइस साह्रै दुःख पायो के साथी आउँछु भन्दै एक्स्ट्रा तिनीहरू धोकेवास निक्ल्यो गाडी भइसक्यो ढिलो भइसक्यो गाइज गाह्रो छ ल थ्याङ्क यू फर वाचिङ टिल डे आई होप यु इन्जोय वाचिङ लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला लाइक बाई।